नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। निवर्तमान प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड को प्रधानमन्त्री बन्ने भन्ने जोड घटाउ र यो राजनीतिक समीकरणको अर्थ पूरा गर्न दिएको समयभित्र त्यो पार लगाउन नसकेपछि पछिल्लो पटक प्रधानमन्त्री बन्नुभएका र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निकै चलाखीपूर्ण ढंगबाट राजनीति गरेको एउटा स्थिति अहिले हाम्रो सामु रहेको छ। देशले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा यति बेला नेकपा एकीकृत माओवादी केन्द्रका अध्यक्षलाई चाहिँ प्रधानमन्त्रीको रूपमा फेरि पनि पाएको छ। पुष्पकमल दाहाल प्रचण्ड फेरि पनि देशको प्रधानमन्त्री बन्नु भएको छ। यो बीचमा गठबन्धन बन्यो, गठबन्धन टुट्यो, फेरि गठबन्धन नयाँ किसिमले बन्यो। अब बनेको गठबन्धनले जुन 7 दलको सहमति र स्वीकार्यका साथ गठबन्धन बनेको छ, यसले जस्ता जस्ता किसिमका घोषणापत्रहरू प्रस्तुत गरेको थियो त्यो अनुरूप अब यो सरकार बन्ला अथवा यो सरकार पनि चुनौतीको चाङबाट गुज्रिनुपर्छ र भोलिका दिनमा फेरि पनि नागरिकले प्रश्न उठाउने स्थितिमा गएर रहन्छ भन्ने अबको केही दिनबाट नै सुरुवात हुन सक्छ। र यो स्थिरताको राजनीतिको परिकल्पना जुन किसिमले गरिएको छ नेपाली राजनीति वृत्तमा, त्यो स्थिरताको परिकल्पनाकारहरूले राजनीतिलाई बुझेका छन् कि छैनन् अथवा जनअपेक्षा अनुसार उनीहरू खरो रूपमा उत्रिन सक्छन् कि सक्दैनन् भन्ने अहिलेको राजनीतिक इस्यु बनिरहेको छ। र आज हामी यिनै इस्युमा रहेर प्राइम इस्युमा केन्द्रित रहनेछौँ, कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। जसको नीति उसकै नेतृत्वको खाँचो औल्याउने प्रचण्डले पछिल्लो पटक फेरि पनि समृद्धि र विकासका लागि आगामी सरकार भन्ने मूल नाराका साथमा अब काम गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ त्यसमा उनी कसरी काम गर्न सक्लान्, यो चुनौतीको चाङ छ भनेर भनिएको छ। कतिपय ठाउँमा गणतान्त्रिक अनुदान र यो व्यवस्थाको कतिपय प्रावधानमा प्रश्न उठाउने अनि फरक मत राख्नेहरूले पनि उनीमाथिको संशय व्यक्त गरिरहेको अवस्था छँदैछ। तथापि यति बेला चाहिँ अब प्रचण्ड प्रवृत्तिका रूपमा स्थापित यस्तो कित्ता काटले कसरी चाहिँ अस्थिरतालाई निमित्यान्न पार्छ र स्थिरताको राजनीति कसरी सुरुवात हुन्छ भन्ने एउटा अर्को चुनौतीको विषय पनि रहेको छ। हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। अब सरकारमाथिका चुनौतीहरू के छन्, कसरी चाहिँ सरकार सञ्चालन हुन्छ, सरकारले कुन बाटो भएर जाँदाखेरि चुनौतीहरूलाई पन्छाउन सक्छ लगायतका विषयमा तयार पारिएको सामग्री रहेको छ। प्राइम इस्युमा अबको क्रममा निवर्तमान प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये को पहिले प्रधानमन्त्री बन्ने विषयमा चुलिएको विवादले सत्ता समीकरणको गठबन्धन फेरियो। कांग्रेस र सभापति देउवालाई चलाख्याइपूर्ण तरिकाले मात खुवाएर एमाले सहितका 7 दलको समर्थनमा प्रधानमन्त्री बन्न सफल भए पनि प्रचण्ड चुनौती नै चुनौतीको घेराबन्दीमा छन्। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती त छँदैछ, सत्ता सहयात्री दल अनि स्वयं मन्त्रीमाथि लगाम लगाउन सक्ने अवस्थामा समेत प्रधानमन्त्री प्रचण्ड छैनन्। 10 तिर फर्किएका रङ्गी बिरङ्गी दल, नेता र मन्त्रीलाई मिलाएर जनअपेक्षा अनुसार सरकार चलाउन प्रचण्डले ठूलै मूल्य चुकाउनु पर्नेछ। जसको नीति उसकै नेतृत्वको खाँचो औल्याउने प्रचण्डले समृद्धि र विकासका लागि आगामी सरकार आफ्नै नेतृत्वमा बन्नुपर्ने धारणा बारम्बार राख्दै आएका थिए। नभन्दै प्रचण्ड यति बेला तेस्रो प्रधानमन्त्रीका रूपमा सत्तामा उधाएका छन्। विकास र समृद्धिका सपना बाँडेर भोट माग्दै तेस्रो राजनीतिक शक्ति बन्न सफल प्रचण्डले सत्ताको सुनौलो अवसर पाए पनि चुनौती नै चुनौती छिचोलेर अघि बढ्नुपर्ने अवस्था छ। हिजो तत्कालीन नेकपा सरकार अर्थात् ओली सरकारमाथि उठाएका प्रश्नहरूको उत्तर दिने र आफैले केलाएका समस्याको समाधान दिने चुनौती उनी सामु छ। जनताले सरकारी सेवा सुविधामा पाएको ढिला सुस्ती र झन्झट हल गर्नुपर्ने दायित्वसँगै सुशासन र सदाचारको प्रतिबद्धता देखिने गरी गराउनुपर्ने गहन जिम्मेवारीले प्रचण्ड सरकारलाई बोझिलो बनाएको छ। गणतन्त्रप्रति अनुदार र यो व्यवस्थाका कतिपय प्रावधानमा प्रश्न उठाउने अनि फरक मत राख्नेहरू नै यति बेला प्रचण्डका सारथी भन्दै सत्ता सहयात्रामा छन्। भ्रष्टाचारीलाई तह लगाउने वकालत गर्दै राष्ट्रिय राजनीतिमा शक्ति आर्जन गरिरहेको रासोपा र राप्रपा लगायतका दललाई मिलाएर अघि बढ्नु नै प्रमुखका लागि अर्को चुनौती बन्नेछ। राजनीतिक घटनाक्रमले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई एउटै स्थानमा ल्याए पनि अब विगतका तिक्तता मेटिन्छन् वा सुसुप्त रूपमा देखा पर्छन्। यी दुई प्रमुख नेताहरूको सम्बन्ध र व्यवहारले समेत प्रचण्डको कार्यकालमा ठूलो अर्थ राख्नेछ। कहिले कांग्रेस त कहिले एमालेसँग गठजोड गर्ने प्रवृत्तिका कारण समेत
प्रचण्डको छवि अस्थिर नेताका रूपमा दोहोरिएको छ। प्रचण्ड प्रवृत्तिका रूपमा स्थापित यस्तो कित्ताकाटको अस्थिर गठजोडका कारण काङ्ग्रेस सांसदसँगै सत्ता गठबन्धनकै सांसदको भरपूर साथ पाउँछन् वा पाउँदैनन्। यसले समेत सत्ताको गतिशीलता, कानुन निर्माणको भूमिकामा प्रभाव पार्नेछ। सबैलाई मिलाएर विश्वास जित्दै अघि बढ्नुपर्ने चुनौती समेत प्रचण्ड सामु छ। संसदको पहिलो ठूलो दल तथा प्रमुख प्रतिपक्षी दलको चुनौतीको सामना गर्न समेत प्रचण्ड आजैदेखि तयार हुनुपर्नेछ। संसदमा गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, प्रदीप पौडेल जस्ता हस्तीले उठाउने आवाजको जवाफ दिनुपर्ने अर्को चुनौती समेत प्रचण्डले झेल्नुपर्नेछ। सरकारका हरेक गतिविधिले सांसदहरूले खरो आलोचनाको चुनौती सामना गर्नुपर्ने हुन सक्छ। मिलिजुली सरकारको नेतृत्व गरेका कारण प्रचण्डले हरेक विषयमा आफूले चाहे जस्तो गरी निर्णय गराउन सक्ने छैनन्। घोषणापत्र मार्फत विकास निर्माणमा भएको ढिलासुस्ती रोक्ने, भ्रष्टाचारको अन्त्य गरेर जनतालाई सुशासनको प्रत्याभूति दिने प्रतिबद्धता गरेका प्रचण्डले सरकारमा रहँदा कस्तो कदम चाल्छन्? यो जनस्तरको चासो र अपेक्षाले प्रचण्ड सरकारलाई बारम्बार पिरोलिरहनेछ। 2047 पछिका सबै प्रधानमन्त्री मन्त्रीको सम्पत्ति उच्चस्तरीय आयोग बनाएर छानबिन गर्ने माओवादी केन्द्र र राप्रपाको चुनावी घोषणापत्रको प्रतिबद्धता पूरा हुन्छ या हुँदैन? यो केवल भोटको राजनीति हो वा गर्नको लागि लेखिएको बोली हो? यतातर्फ समेत सांसद र जनताको चुनौती वर्तमान सरकारले झेल्नुपर्नेछ। आधारभूत शिक्षा र स्वास्थ्य निशुल्क बनाउने लगायतका आश्वासन व्यवहारमा पूरा गराउनु नै वर्तमान सरकारका लागि ठूलो चुनौती बन्नेछ। माओवादी र एमाले गरेका प्रतिबद्धता मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हिजो प्रधानमन्त्री र सरकारमाथि गरेका आलोचना र उठाएको प्रश्नको जवाब समेत प्रचण्ड सरकारले दिनुपर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उठाएका प्रश्न र राजनीतिक मुद्दाको सामना समेत यही सरकारले गर्नुपर्नेछ। सत्ताको बहुमत पुर्याउन जोडिएका रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका माग र मुद्दा हुन् वा मल विभाजनसँगै किसानले भोग्नु परेका समस्याको समाधान गराउने जनमत पार्टी र सिके राउतको प्रतिबद्धतालाई समेत प्रचण्ड सरकारले पूरा गराउनु पर्नेछ। देशको बिग्रदो अर्थतन्त्रलाई उकासेर जनजीवनलाई सामान्य बनाउनु पर्ने, आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु पर्ने, सीमा क्षेत्रमा उब्जिएका विवादलाई कूटनीतिक निकास दिनुपर्ने लगायतका धेरै चुनौती प्रधानमन्त्री प्रचण्ड र उनको मन्त्रीमण्डल टिमले कसरी पूरा गर्छन् गराउँछन् चासोसहित प्रतीक्षा सुरु भएको छ। अवश्य पनि दर्शकवृन्द, यति बेला सरकारमाथि आइपरेका चुनौतीका सन्दर्भमा हामीले तयार पारेको भिडियो सामग्री यहाँहरूमाझ राख्यौं। निवर्तमान प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये को पहिलो प्रधानमन्त्री हुने भन्ने विषयमा जुन किसिमले विवाद भयो र त्यो विवादलाई सत्ता समीकरणको अर्को कदम मार्फत चाहिँ एउटा नयाँ स्वरूपमा लगियो र भएको गठबन्धन टुटेर नयाँ गठबन्धनको एउटा प्रारूप तयारी भयो र त्यही अनुसार चाहिँ अहिले सरकार बनेको छ। 7 वटा दल चाहिँ यो सरकारमा समर्थकका रूपमा रहेका छन्। सरकारमा कसले कस्तो किसिमको जिम्मेवारी पाउँछन् त्यो हेर्न बाँकी नै छ। तथापि मुख्य पदलाई लिएर, मुख्य मन्त्रालयहरूलाई लिएर अझै पनि केही खिचातानी हुन सक्ने आकलन गरिएकै छ। अब खास गरिकन घोषणापत्र मार्फत प्रचण्डले उठाएका विषयवस्तु र उनले उठाएका विकास निर्माणमा भइरहेको ढिलासुस्ती, भ्रष्टाचार लगायतका विषयहरूले किनारा कहिले पाउने भन्ने कुरा चाहिँ अब मेरो नेतृत्वकालमा पूरा गर्नेछु भनेर जुन किसिमको घोषणापत्र प्रस्तुत गरिएको थियो आम निर्वाचनमा, त्यो प्रतिबद्धतालाई प्रचण्डले प्रधानमन्त्री भएसँगै आफ्नो सरकारको पालामा पूरा गर्न सक्छन् कि सक्दैनन् भन्ने चुनौती छ। अर्को चुनौतीको रूपमा लिएको 2047 साल पछिको चाहिँ सबै प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण बुझाउने भन्ने श्रृङ्खला सुरुवात गर्नुपर्नेछ। यो विषयमा म तटस्थताका साथ लाग्छु भन्नुभएको थियो। त्यो कदम अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने कुराहरू धेरै छन्। यति हुँदाहुँदै पनि माओवादी केन्द्र र राप्रपाले जुन फरक किसिमको एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएका थिए, अब सँगै सरकारमा भएपछि यिनीहरूले एक अर्काको घोषणापत्रलाई कसरी सम्बोधन गर्लान् र यो कतिको सार्थक रहन्छ, यो कतिको औचित्यपूर्ण रहन्छ, एकले अर्कालाई बोक्ने र जुन परम्परा छ त्यसलाई कतिको सार्थक रहन्छ भन्ने विषय पनि चुनौतीका साथ हेरिएको छ र अबको सरकारलाई यी चुनौतीहरू हुन सक्छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले सामग्री प्रस्तुत गरेका थियौं। अबको क्रममा हामीले जनअपेक्षालाई लिएका छौं। जनअपेक्षामा अबको प्रधानमन्त्रीले राष्ट्रका नाममा सरकारले गर्ने कदमहरूमा अझ भन्नुपर्दा
नागरिकहरू के चाहन्छन्, नागरिकको अपेक्षा के छ भनेर हामीले आम नागरिकलाई नै सोधेका छौँ। अबको सरकार कस्तो हुनुपर्छ, अबको प्रधानमन्त्रीले कस्ता कार्यहरू गर्नुपर्छ भन्ने सामग्री छ। अब हामी त्यो प्रस्तुत गर्दैछौँ। अब राजनीतिक पुरानो अभ्यास हेर्ने हो भने त उनीहरूको राजनीतिक चरित्रमाथि प्रश्न चिन्ह लाग्दै आएको छ। अब त्यो चरित्रलाई करेक्सन गर्ने आधार के हो, पहिला त्यो आउनु पर्यो। अब त्यो चरित्रलाई करेक्सन गर्ने आधार भएन भने त काम गर्ने शैली त त्यही पुरानै हुने होला भन्ने चाहिँ हामी आम नागरिकले बुझेका छौँ। होइन, अब हामी नयाँ ढङ्गले जान्छौँ भन्नको लागि त उहाँहरूले त्यो केही दिनभित्रै चाहिँ आफू परिवर्तन भएको भन्ने खालको सङ्केत चाहिँ आम जनमानसमा दिनुपर्छ। त्यो भयो भने उहाँहरूसँग आशा गर्ने कुरा रह्यो, भोलि व्यवहार त अझ बाँकी रहन्छ। अब बाँकी चाहिँ अहिलेको राजनीतिक कुरामा चाहिँ अब भन्ने हो भने अब यो मिश्रित विचार भएका राजनीतिक पार्टीहरू एक ठाउँमा बसेका छन्। अब त्यो कतिको चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्छ, एकअर्काको कुरामा कतिको सुनवाई हुन्छ, त्यसले कति लामो जान सक्छ, अब त्यो कुरा त सायद अब यो केही महिना हेरेपछि सायद त्यसले निर्गोल गर्ला। प्रचण्डले यदि मुलुकको अन्तिम नेतृत्व गर्न पाऊँ भनेर विगतको चुनावमा उहाँले भोट पनि माग्नु भएको थियो। त्यही अनुसार समयले उहाँलाई प्रधानमन्त्री पनि बनाएको छ। त्यस कारण उहाँले देश र जनताको लागि अन्तिम प्रयास गर्नुहुन्छ भन्ने आशा छ। त्यसमाथि साथसाथै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएको रवि लामिछाने लगायत केही राम्रा व्यक्तिहरू, पहिले नै चिनेका व्यक्तिहरू चाहिँ सरकारमा जानुभएको हुनाले आशा छ सायद यो देशले अब चाहिँ केही परिवर्तन पाउँछ कि, मलाई त्यस्तो लाग्छ। मलाई लागेको अहिलेसम्म लागेको राजनीतिक परिवेशलाई हेर्दाखेरि थोरैमा पनि राजनीतिमा चाहिँ चासो दिने भएकाले प्रचण्डको सरकार त पहिला पनि हेरेकै हो। प्रचण्ड कतिसम्म लेभलबाट तल झर्छ या माथि झर्छ भनेर तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। उसको बारेमा केही भनिराख्नु पर्दैन कसैलाई पनि। र पनि अहिले मैले जाँदै जान्न भनेर त्यति साह्रो तल झरेर कुरा गरिसकेको पार्टीसँग, एमाले जस्तो पार्टीसँग गएर मिलेर सरकार बनाइरहेछ। एउटा राम्रो पोइन्ट भनेको कम्युनिस्टमा दुईवटा मिल्न सक्छन्, तर प्रचण्डको लेभल र उसको हाइट हेर्दा उसले कति काम गर्न सक्ला। त्यसमा पनि 7वटा दल गएका छन्, 6वटा दलले सरकार बनाएको छन्। मैले प्रचण्डबाट आशा चाहिँ केही गरेको छुइनँ र नेपाली जनताले पनि गरेका छैनन्। प्रचण्डले माथि उठेर काम नेपालको लागि कुनै हालत पनि गर्दैन, विश्वास गर्नुहोस्। चाहिँ रवि लामिछानेलाई पनि हेऱ्यो, उसको बोली हिजोको के थियो, अहिले भनेको छ नालीमा फोहोर फाल्नको लागि नालीमै छिर्नुपर्छ भनेर। त्यो प्लस पोइन्ट हो उसको, त्यो राम्रै हो। तर पनि उसले जुन हिसाबले हिजो हामीले आशा गरेका थियौँ त्यो अनुसार गरेर काम गर्न सकेन रवि लामिछानेले पनि। जनताको आशा र विश्वास टुटाइसक्यो उसले पनि। अरू पार्टी भनेको सिके राउत पनि त्यही हो होइन। सम्पूर्ण पार्टीलाई हेर्दाखेरि सबै पार्टीको प्रतिनिधित्व गर्ने प्रचण्ड हुन्। प्रचण्डले माथि उठेर काम गर्न सक्दैन, ढुक्क हुनुहोस्। मलाई लाग्छ कि गर्दैन त्यति होला, किनकि पहिला पनि 2 चोटि भइसकेछ। त्यो देउवाले गरेको छैन, त्यही सरकार हो 3टा बारले, त्यही कुनै पनि राम्रो तरिकाले गर्न सक्दैन। तर अहिले नयाँमा रवि लामिछाने, यो बालेन शाहहरू, यस्ता युवाहरूले केही गर्न सकिन्छ। 100मा चाहिँ 70% अलि ठिकै छ, तर अझै केही सुधार गर्नुपर्ने छ। आशा त्यति त छैन, किनकि एजुकेसन सेक्टरहरूमा पनि यो हेल्थ सेक्टरहरूमा पनि त्यति अहिले दुर्लभ ठाउँहरूमा त्यति राम्रोसँग विकास भएकै छैन। तिनीहरूलाई अलि बढी फोकस गर्नुपर्ने हुन्छ। खासमा यो आम नागरिकको दृष्टिकोणमा अहिले जुन सरकार बनेको छ त्यो सरकारमा तपाईँको पुरानो दलमा त विश्वास छैन, तर अहिले नयाँ पार्टीहरू जुन गएको छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भयो, जनमत पार्टी भयो, नागरिक मुक्ति पार्टी भयो, जो देश र समाजको लागि निरन्तर सङ्घर्षमा छ, तिनी पार्टीहरूको सहभागिता छ। त्यही भएर देश र जनताले अपेक्षा गर्न सक्छ कि यो सरकारले केही काम गर्न सक्छ भनेर। अब जस्तै खासमा जनतालाई जुन आवश्यक कुराहरू छ नि, अब यो देशबाट धेरै आशा त गर्न सकिँदैन, तर सामान्य जुन छ नि, रोजगारीको कुरा अनुभूति भयो, तपाईँको शिक्षाको जुन भयो, स्वास्थ्यको भयो, अहिले जुन वैदेशिक रोजगारमा गइरहेछ, जुन श्रममा जुन समस्या छ, जुन पासपोर्टमा जुन समस्या छ, त्यो समस्याहरू समाधान गरिदियोस्। त्यो नै खासमा जनताको मेन इच्छा र पक्ष छ। म नयाँ सरकारले यही भन्न चाहन्छु कि अहिले जुन तपाईँहरूको नेतृत्वमा, जुन माओवादीको नेतृत्वमा जुन सरकार बनेको छ र यो सरकारमा जुन एकदम युवाको
पार्टीहरू भनौँ न, जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक मुक्ति पार्टीहरू जुन एकदम जनताको लागि हक हित र अधिकारको लागि निरन्तर आवाज उठाइराख्ने पार्टीहरू गएको छ। उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूको जुन सडकमा जुन आवाज उठाउँदै हुनुहुन्थ्यो त्यो आज तपाईँहरू सदनमा जानुभएको छ। पक्कै जनताको हक र हितको लागि आवाज उठाउनुहुन्छ भने आशा र विश्वास गर्दछु। अहिलेको सन्दर्भमा हेर्दाखेरि नयाँ सरकारले अब अलिकति आश लाग्दो भनेको हजुरको रवि लामिछानेबाट हो होइन। अरू त अब पुरानै अनुहारहरू छन्। पुरानो अनुहारहरूले गर्दाखेरि अब एउटा उखान छ नि बुढापाकाको, के अरे जस्तो जोगी आयो त्यस्तो के भन्छ नि, जुन जोगी आयो नि कारै चिरेका, त्यही नै हुन्छ जस्तो लाग्छ। तर जुन समीकरण बनाएको छ अहिले बदलिँदो जुन 81 देखिएको छ, जुन राजनीतिक समीकरण 81 चेन्ज भएको छ, त्यसले चाहिँ अलिकति केही हदसम्म अलिकति विकास निर्माणका कार्यदेखि लिएर जनतालाई केही सेवा सुविधा र त्यसपछि शान्ति सुरक्षाको प्रत्याभूति हुन्छ कि भन्ने मलाई लागिरहेको छ। अब मूलत अब अहिले जनताले मेन त अब कृषि सामग्री उपकरण होइन देखि लिएर त्यसपछि अब खाद्य सामग्रीदेखि लिएर सबैको चाहिँ मूल्य वृद्धि अत्याधिक भइरहेछ। यो चाहिँ अहिलेको सरकारले विशेष गरी जनतासँग प्रत्यक्ष सरकार राख्ने विभिन्न किसिमको सामग्रीहरूदेखि लिएर र त्यसपछि गएर खाद्य सामग्रीदेखि लिएर यस्ता कुराहरूलाई चाहिँ अलिकति समयानुकूल परिवर्तन गरेर काम गर्दाखेरि चाहिँ जनताको बढी मन जित्न सक्ने देखिन्छ। र अर्को कुरा विकास निर्माण अन्तर्गतको अब जस्तो काठमाडौँको मात्रै सुविधा हेरेर भएन, दूरदराजमा रहेका नेपालका दूरदराजमा रहेका गाउँ बस्ती टोलहरूलाई पनि हेरेर विकास निर्माण अगाडि बढाउन सक्छ जस्तो मलाई लागिरहेको छ। यो मेरो विचारमा के लाग्छ भनेदेखि चाहिँ पार्टीको विधान सिद्धान्त एउटा भइरहँदा पनि तर यिनीहरूको कार्यशैली र चाहिँ अहिलेसम्मको चाहिँ स्थिति हेर्दाखेरि चाहिँ यी दुइटै चाहिँ परिवर्तनकारी, केही गर्नुपर्छ, अब देशलाई केही हुनुपर्छ भन्ने देखिन्छ होइन। र मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ अब नयाँ पार्टीहरू पनि के अरे सरकारमा आबद्ध हुनुपर्छ र यिनीहरूले केही गर्छन् भनेर भनेको थिएँ होइन। आज मलाई एकदम असाध्यै म खुसी छु र यिनीहरूले चाहिँ जो अहिले चाहिँ जसको सङ्गठन के अरे सरकार बनिएको छ तिनीहरूले अब आउने आगामी दिनहरूमा चाहिँ यिनीहरूले परिवर्तन पक्कै गर्छन्, यसमा म पक्का विश्वस्त छु। र तपाईँको केही हुन्छ पनि फेरि, किनभने र कमरेड प्रचण्डले पनि अहिले चाहिँ दौरा सुरुवाल लाउनु भएको छ नि होइन। र एउटा दरबार सुरुवाल लाउँदा मात्रै चाहिँ देश एउटा चाहिँ के भन्छ पुरातनवादी हुन्छ होइन, यो चाहिँ के अरे रूढिवादी हुन्छ र काम हुँदैन भन्ने कुरो होइन रहेछ। यिनीहरूले देशमा अब उहाँले पनि चाहिँ अब दौरा सुरुवाल लाउँदै मात्रै पनि देश चाहिँ के अरे लाउँदैमा चाहिँ देश नबन्ने होइन, काम गर्नु पऱ्यो नि होइन, व्यवहारिक देखिनु पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँको अबको देश बन्छ। अब यो भर्खर चाहिँ सरकार बनेको हुनाले चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ चाहिँ, र यो पछि आउने यसले परिणाम पक्कै दिन्छ। म यसमा पक्का ढुक्क छु। कारण लाग्छ अघिदेखि त्यसको क्रियाकलाप राम्रो छ। एकपटक प्रधानमन्त्री भएमा राम्रो काम गर्यो, यसै कारणले फेरि प्रधानमन्त्री भए ऊ राम्रो काम गर्छ। बैंकको ऋण विपन्न वर्गको माफी गरिदियो प्रचण्ड सरकारले न, अरू के काम गर्यो, जनता त्यसमा खुसी छ। म त गाउँघरमा देहातमा दुर्गा भगवती गाउँपालिकामा मेरो घर छ। प्रचण्डको प्रधानमन्त्री भएमा जनताहरू सुख सुविधालाई राम्रो मान्छ। दर्शकवृन्द, जनअपेक्षा के रहेको छ अबको सरकारप्रति भन्ने सन्दर्भमा हामीले नागरिकहरूलाई सोधेका थियौँ। उनीहरूको चाहना के रहेको छ, इच्छा के रहेको छ भन्ने कुरा भर्खरै मात्र सुनिहाल्यौँ। र खास गरिकन देशको बिग्रँदो अर्थतन्त्रलाई अब उकासेर जनजीविकालाई सामान्यतर्फ लग्नुपर्ने, आर्थिक क्रान्तिका मुद्दाहरूलाई उठाउनुपर्ने, कृषिमा आधुनिकीकरणहरू गर्नुपर्ने लगायत देशका धेरै मुद्दाहरू चाहिँ सामान्यभन्दा सामान्य तवरबाट निकै माथि उठाउनुपर्ने परिप्रेक्ष्यमा जनभावना आएको पनि देख्न सकियो। र अबको क्रममा हामी अबको सरकार, अबको रणनीति र प्रतिपक्षमा रहेर नेपाली कांग्रेसले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ लगायतका सन्दर्भमा हाम्रा सहकर्मी हाम्रा सहकर्मी केशवराज जोशीले गर्नुभएको कुराकानी छ। कुराकानीको क्रममा जोडिनु भएको छ प्रकाश शरण महत। अबको रणनीति के हुन सक्छ भन्ने सन्दर्भको यो कुराकानीलाई राख्दै अब आजको प्राइम इस्युको सेसनबाट म बिदा हुन्छु। नमस्कार। नमस्कार।
पुरानो गठबन्धन तोडेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमाले सहितका 7 दलहरूको सहयोगमा प्रधानमन्त्री बनेका छन् र प्रचण्ड प्रधानमन्त्री बनेसँगै एमाले को सहयोगमा प्रचण्ड प्रधानमन्त्री बनेसँगै काङ्ग्रेसमा भने एक किसिमको खैला बैलाको स्थिति सृजना भएको छ। समीक्षाको माग हुँदैछ, केन्द्रीय समितिको माग हुँदैछ र गम्भीर समीक्षा हुनुपर्छ भनेर नेताहरूले विभिन्न ठाउँमा विभिन्न किसिमका टीका टिप्पणीहरू गरिरहनु भएको छ। काङ्ग्रेसको अबको रणनीति के हो, यो विषयमा कुरा गर्नका लागि यतिखेर हामी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ र देउबा समूहका एकजना विश्वासपात्र पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री पटक पटकका प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वासपात्र पनि हुनुहुन्छ प्रकाश शरण महत। डाक्टर साहब नमस्कार, स्वागत गरेँ। धन्यवाद। यो भूमिकामा केही तलमाथि परेको भए सच्याउनु होला। नै अब यो म त पार्टीको विश्वासपात्र हुँ, म पार्टीको कुरा गर्छु, पार्टीको संस्थागत विकासको कुरा गर्छु, संस्थागत दृष्टिकोण राख्छु। डाक्टर साहब, गठबन्धन बन्छन् जान्छन्, सत्ता भन्ने कुरो स्थायी हुँदैन, यो पनि आउँछ जान्छ, यो भइरहन्छ। तर गठबन्धन टुट्ने बित्तिकै तपाईँहरूमा एक किसिमको खैला पहिला भएछ, तपाईँ हतारमा हुनुभयो भएर सिधै विषयवस्तुमा मैले प्रवेश गरिहालेको कि झन्डै तपाईँले नै झम्टिनु भयो भन्ने किसिमका समाचारहरू आइराखेका छन्। के हो भएको, के हो डाक्टर? एकदमै यो सरासर झुटो हो। यो म आफैलाई अचम्म लागिरहेको छ। कपोल कल्पित कसरी यस्ता कुराहरू चाहिँ नियोजित रूपमा समाचार बन्छन् र चाहिँ फोहोरको थुप्रो एक ठाउँमा बिसाउने र यिनीहरू नै हो कल्प्रिट भने जस्तरी प्रस्तुत गर्ने, सामाजिक सञ्जालमा फैलाउने, मिडियामा दुष्प्रचार गर्ने, त्यसलाई म घोर भर्त्सना गर्छु। कुनै त्यस्तो चाहिँ कुरोकानी नै भएको छैन। म त त्यो चाहिँ कार्यदलको सदस्य पनि छैन। मैले चाहिँ बेला बेलामा चाहिँ नेतृत्व तहमा के भइरहेको छ भनेर चाहिँ आफ्नो चासो चिन्ता व्यक्त गरेका छु। यो गठबन्धनको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन कोसिस गर्नुपर्छ, तर गठबन्धनले नै निरन्तरता पाउनुपर्छ र अरू विकल्पहरू भरपर्दो छैन, अरू विकल्पमा जानु हुँदैन भनेर मैले भनिराखेको छु। तैपनि एउटा परिणाम नआइसकेपछि अनि त्यसको दोष जसमा यो प्रक्रियामा सहभागी भएको छैन, अब उसलाई चाहिँ दोष लगाएर दोष थोपरेर अनि आफू चोखिने जुन प्रवृत्ति छ त्यो अत्यन्त निन्दनीय प्रवृत्ति हो भन्ने मलाई लाग्दछ। र नेपाली काङ्ग्रेस अहिले सत्तामा नपुग्दैमा हामी फेरि जिरोमा पुग्यौँ। यो चाहिँ के को खेल जस्तो चाहिँ लुडोको खेलको जस्तै यसै 100बाट जिरोमा पुग्यौँ भन्ने कुरामा पनि म पुरै असहमत छु। अहिले जस्तो खाले चाहिँ गठबन्धन बन्या छ, विभिन्न दिशातर्फ फर्केका चाहिँ विभिन्न विचार राख्ने पार्टीहरू त्यहाँ समावेश भएका छन् शुद्ध सत्ताको लागि र उनीहरूको पर्दाफास पनि भएको छ। कोही चाहिँ घोर राजावादी, कोही घोर राजा विरोधी, कोही घोर गणतन्त्रवादी, कोही विरोधी, कोही संहितावादी, कोही संहिता विरोधी, अनेकौँ प्रवृत्ति का पार्टी र यसका नेतृत्वहरू शुद्ध सत्ताको लागि हतार हतार जम्मा भएर त्यही सत्ताको शर्तमा यो चाहिँ सरकार बनेको छ। यो आफ्नै कन्ट्राडिक्सनबाट यो सरकार चाहिँ मलाई लाग्दछ यसले चाहिँ आफ्नो अवधि पुर्याउन यसले चाहिँ कठिन छ भन्ने मेरो चाहिँ आकलन छ। र जहाँसम्म गठबन्धनको सवाल छ, यो गठबन्धन एउटा लक्ष्यका साथ संविधानको रक्षा, स्थायित्व र समृद्धिको लक्ष्यका साथ यो चाहिँ गठबन्धन बन्या थियो। प्रचण्डजीले पटक पटक मैले पाठ सिकिसकेँ, अब म कदापि फर्केर चाहिँ जाँदिनँ। यही गठबन्धनमा चाहिँ नेतृत्व पाए पनि नपाए पनि यही गठबन्धन नै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मान्यतालाई उहाँले दोहोऱ्याइरहनु भएको थियो। र ओलीजीले यो संविधानमाथि नै आक्रमण गर्नुभयो, कमजोर गर्नुभयो, त्यस कारण कुनै पनि हालतमा त्यहाँ चाहिँ सहकार्य हुँदैन भनेको अवस्थामा त्यहीँ चाहिँ उहाँ चाहिँ पुग्नुभएको अवस्था आफै पनि यो सत्ता नै सर्वोपरि हो भन्ने सोच त्यहाँ देखियो भनेदेखि अर्कोतर्फ
यो राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरू यो नट अगेन भन्ने नारा दिएर अब नो नट अगेन यो चाहिँ यो जुन चाहिँ स्थापित नेतृत्व छ यसबाट चाहिँ चल्दैन। झन् प्रचण्डजीबाट त चल्दैन। उनकै विरुद्धमा चुनाव लड्न जाने हो, मै आउने भएर अन्त भाग्नुभयो भन्ने चाहिँ नारा दिएको व्यक्ति फेरि चाहिँ सत्ता पाउने दौड गरेर मलाई चाहिँ यो प्राप्त भए चाहिँ म चाहिँ जान्छु भनेर उहाँ पनि त्यहाँ जोडिनु भएको छ। भनेपछि त यहाँ चाहिँ सिद्धान्त विचार आदर्शको कुनै चाहिँ अर्थ रहन्छ भन्ने चाहिँ सुस्पष्ट देखिएको छ। जहाँसम्म नेपाली काङ्ग्रेस पार्टी छ, नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठकबाट त्यो चाहिँ निर्णय स्वयं हाम्रो चाहिँ महामन्त्रीले पढ्नु भएको छ कि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने भनेर कार्य सम्पादन समितिले निर्णय गरेको छ। त्यही पहल चाहिँ यो चाहिँ के छ भने गठबन्धन निर्माणको सिलसिलामा चाहिँ पहल भयो। यद्यपि त्यो पहल चाहिँ सफल भएन। सफल आउने बित्तिकै अब त्यहाँ मलाई त निमन्त्रणै नै आएको थिएन भन्ने, म त वहाँ पर्खेर बसिरहेको थिएँ भन्ने कि त्यही त पछिको कुरो हो। त्यो पछिकै तपाईँले सोधिरहनु भएको छ कि किन यो चाहिँ यो यत्रो चाहिँ भइरहेको छ भनेपछि त मैले भन्न खोजेको के हो भने पार्टीको जिम्मेदारमा तहमा बसेको व्यक्तिहरूले त आफ्नो कुरा त्यहाँ चाहिँ निमन्त्रणा कुरो आवश्यक। उहाँ त कार्यदलमै हुनुहुन्थ्यो पहिला चाहिँ गठबन्धन कार्यदल, त्यहीँ आएर आफ्ना कुराहरू चाहिँ राख्ने। यहाँ के भइरहेछ एकछिनको लागि बोलाएको छैन भने पनि अधिकार छ। यो चाहिँ हाम्रो चाहिँ पार्टी हो, यहाँ यो कसरी जाने। अब हामीले चाहिँ पार्टीको सरकार बनाउने नेतृत्वमा बनाउने चाहिँ मा अप्ठ्यारो छ भने चाहिँ यी विकल्प छन्, यसरी जानुपर्छ भनेर त्यहाँ चाहिँ त सहभागी भन्नलाई हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ भने। तर चाहिँ के छ भनेदेखि त्यो आफ्नो जिम्मेवारीहरूबाट पन्छिने र जसरी पनि दोष देखाउने, अरूलाई चाहिँ दोष देखाउने। र अहिले चाहिँ प्रचण्डजीकै नेतृत्वलाई चाहिँ हामीले चाहिँ स्वीकार गरे भए पनि ल नेपाली काङ्ग्रेस त यत्रो ठुलो पार्टीले यसैको लागि गठबन्धन बनाएको थियो, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनलाई यो गठबन्धन बनाएको हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने भने हामीले पारित गरे होइन, त्योभन्दा कसरी यताउता गयो भन्ने कुराहरू आउँथ्यो। जसरी पनि आलोचना गर्ने प्रवृत्ति पनि यहाँभित्र छ। र अर्को कुरा अब यो राष्ट्रपति प्रधानमन्त्री त छोड्नै हुन्न भन्ने आवाज पनि त्यहीँबाट चाहिँ उठेको यो परिवेशमा यो भएको छ। जे भए पनि यो गठबन्धन रहनु पर्थ्यो यो जुनसुकै हालतमा भन्ने पनि मेरो दृष्टिकोण हो। यद्यपि त्यो चाहिँ हुन सकेन। त्यसको चाहिँ डिटेल उत्तर किन भएन, के आधारमा चाहिँ यो हाम्रै नेतृत्व चाहिँ कायम रहन्छ भन्ने आधारका विषयमा त त्यसमा वार्तामा संलग्न साथीहरूले अझ राम्रोसित भन्न सक्नुहोला। तर मलाई लाग्छ समग्रमा यो बचाउन गठबन्धन बच्न सकेन, यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। तर यो भनेर फेरि हामी आत्तिनुपर्ने, हताश हुनुपर्ने, अब फेरि हामी सधैँको लागि समाप्त भयो भन्ने पनि केही पनि कुरा छैन। विल कम ब्याक। हामी चाहिँ फेरि नेपाली काङ्ग्रेस नै विश्वसनीय पार्टी हो। नेपाली काङ्ग्रेसले नै एउटा भरपर्दो नेतृत्व देशलाई दिन सक्छ। जहाँसम्म तपाईँले यो विभिन्न किसिमका विचार समूह सिद्धान्त बोकेका फरक फरक ढङ्गका विपरीत ध्रुवका विपरीत धारका भनेर भन्नुभयो, त्यो त कङ्ग्रेस नेतृत्वको गठबन्धनमा पनि त्यो टालाटोली बाटोली जस्तो रङ्गी सङ्गीत त्यो त एउटा निश्चित लक्ष्य चाहिँ यो चाहिँ यही चाहिँ जुन संविधान बनाएको छ, संविधानको जुन चाहिँ कन्टेन्ट छ त्यसलाई चाहिँ संविधानको रक्षा गर्ने भन्ने थियो नि। यहाँ त संविधानको व्यवस्था गणतन्त्र समाप्त पार्नुपर्छ, राजतन्त्र आउनुपर्छ भन्ने त्यही छ। र यो चाहिँ यो प्रदेशको चुनावै हामी चाहिँ लड्दैनौँ किनभने संहितामा हाम्रो विश्वास छैन भन्नेदेखि सबै चाहिँ एकै ठाउँ विपरीत ध्रुवको व्यक्तिहरू पार्टीहरू एक ठाउँ आएका छन् भनेपछि त यसमा विचारको चाहिँ यो होइन नि। हामीले त कमसेकम मूलभूत लक्ष्य त एउटा लक्ष्य चाहिँ यो बाटो भनेर चाहिँ उ गरेको थियो नि, त्यो त देखिएन नि। संविधान चुकाउने भन्ने थियो तपाईँहरूको। त्यो दिनको घटनाको जुन चित्रण आयो बाहिर एउटा सिलसिलेवार ढङ्गले पूर्णबहादुर खड्काले तपाईँ बरु राष्ट्रपतिमा जानुहोस्, मलाई कार्यभाग दिनुहोस्, रामचन्द्र पौडेललाई हामीले चाहिँ नि संसदीय दलको नेताको रूपमा अगाडि बढाउँ, यसरी पनि र अहिले प्रचण्डलाई प्रधानमन्त्री दिएर भए पनि अगाडि बढाउँ भन्दाखेरि तपाईँ चाहिँ हम्टिन आँट्नुभयो भन्ने कुरो पुरै कथा हो। यो पुरै स्टोरी
यो निर्णय प्रक्रियामा म चाहिँ सामेलै छैन। यो गठबन्धन भत्कियो भन्ने सुने म छैन। यो गठबन्धन भत्कियो भनेर चाहिँ अब प्रचण्डजी त्यहाँबाट छोडेर हिँडे भन्ने सुनेपछि यो के भएको रहेछ भनेर म त्यहाँ गएको। त्यहाँ चाहिँ पार्टी सभापति पूर्णजी, गृहमन्त्रीजी, ज्ञानेन्द्र कार्की, सञ्चार मन्त्रीजी, कार्यदलका सदस्य कृष्ण सिटौला लगायत साथीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के भयो भन्दा चाहिँ अब यस्तो भयो, छोडेर हिँडे भन्ने कुरा हो। फेरि त्यहाँ चाहिँ अझै अब उहाँकै नेतृत्व पनि दिन तयार छौँ भनेर फोन गर्ने कुरा भयो। फोन पनि भयो। उहाँले अब ढिला भयो। अहिले प्रधानमन्त्रीले गर्नु भएन, अरू साथीले गर्नुभयो प्रधानमन्त्रीकै तर्फबाट। उहाँले चाहिँ अब ढिला भयो भन्नुभयो। भएको कुरो त्यही, अरू कुरै त्यो विषयको लागि को राष्ट्रपति को प्रधानमन्त्री यो ऊ भन्ने कुरै त्यहाँ चाहिँ भएकै छैन। यो विषयमा चाहिँ पूर्णबहादुर सिंह दोहोरो बहसै छलफलै भएको छैन। कर्णालीको एउटा विषयमा त्यहाँ के भएछ भन्ने चाहिँ सामान्य कुराकानी भएको थियो। त्यो पनि त्यो झगडा विवादको हिसाबले होइन भनेपछि त्यत्रो महत्त्वपूर्ण सिनियर साथीहरू बसेको ठाउँमा कुनै हुँदै नभएको विषय नियोजित रूपमा चाहिँ प्रचार गरिनु भनेको मतलब यो चाहिँ आफू चाहिँ जिम्मेवारी ठाउँमा चाहिँ बस्ने, निर्णयको प्रक्रियामा आफू बस्ने, अनि जुन परिणाम आयो त्यसपछि चाहिँ दोष चाहिँ अरूहरूले गरेका हुन्, यिनीहरू चाहिँ जिम्मेवारी छन् हाम्रो नेतृत्व नआउनुमा, यो चाहिँ गठबन्धन सफल नहुनुमा भनेर दोषारोपण गर्ने सामाजिक सञ्जाल र चाहिँ यो चाहिँ के छ भनेदेखि यो मिडियामा दुष्प्रचार, झुटो प्रचार गर्ने योभन्दा निन्दनीय र निकृष्ट जसले गरे भए पनि त्यहीँको स्रोत भनेर जुन चाहिँ प्रचार गरियो, के अरे बालोटारकै स्रोत भनेर, योभन्दा निन्दनीय र घोर आपत्तिजनक विषय केही पनि हुन सक्छ। सरासर झुटो। जतातर्फ तपाईँ लक्षित गर्दै हुनुहुन्छ उहाँहरूलाई त भित्र के भयो भन्ने कुराको सूचना त पक्कै पनि थिएन होला। डाक्टर साहब, अबको योजना के हो? यो दुईटै कुरा। एउटा कुरा भनेको उहाँहरूलाई त्यो सूचना थिएन होला, तपाईँहरू जे जति हुनुहुन्छ तपाईँहरूलाई थाहा थियो होला जे भएको हो, त्यही भएर सूचना यदि हो भने त्यहीँबाट चुइयो होला। शुद्ध एउटा मेडअप नियोजित कथा, कसैलाई एउटा चाहिँ दोषीको भागी बनाउनु पर्यो होइन। यहाँ हामीले चाहिँ सत्ता प्राप्त गर्न नसक्नुमा, साँच्चा साझेदारी नहुनुमा हामी जिम्मेवार छैनौँ। के फलानु चाहिँ एकदम शुद्ध रूपमा यो चरित्र हत्या गर्ने र चाहिँ दुष्प्रचार गर्ने नियतबाट त्यो चाहिँ भएको, त्यसको चाहिँ म घोर निन्दा गर्छु। डाक्टर साहब, अबको योजना के, कसरी अगाडि बढ्नुहुन्छ? केन्द्रीय समितिको बैठक डाक्ने तयारी हुँदैछ भन्ने सूचना मैले पाएको छु। केन्द्रीय समिति बैठक बस्छ, अब छलफल हुन्छ, समीक्षा हुन्छ र कसरी अब अगाडि बढ्ने कुरो तय हुन्छ। कतिपयले सभापति शेरबहादुर देउवाले दुईटै पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने माग पनि गर्नुभएको छ। यसमा तपाईँको टिप्पणी के हो? होइन, असफल हुनुभयो, हामीले संविधान जोगाउने अहिलेको जुन गठबन्धन हो यो जोगाउनुपर्छ, यसका लागि मेरो नेतृत्व आवश्यक छ भन्दै आउनुभएको थियो, त्यही भएर छाड्नुपर्छ। उहाँहरू नै खबरदार कुनै ठाउँ छोडौला, राष्ट्रपति पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न भन्ने पनि उहाँहरू नै। अनिखेर त्यसपछि चाहिँ यो प्रधानमन्त्रीको दाबीलाई चाहिँ निरन्तरता राख्दाखेरि चाहिँ किन चाहिँ निरन्तरता राखेर यो चाहिँ गठबन्धन भत्कायो भन्ने पनि उहाँहरू नै। यो चाहिँ बुझ्न नसक्ने पहेली हो र सामूहिक रूपमा जिम्मेदार साथीहरू हुनुहुन्छ, जिम्मेवार तहमा, नेतृत्व तहमा चाहिँ साथीहरू हुनुहुन्छ। यसको जिम्मेवारी, यसको समीक्षा सामूहिक जिम्मेवारी पनि लिनुपर्छ र यसैबाट समाप्त भयो भन्ने पनि छैन। र अगाडि फेरि नेपाली काङ्ग्रेस नै यो देशको जिम्मेवार पार्टी हो र जिम्मेवारी लिने ठाउँमा पुग्ने पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। सानोतिनो चाहिँ सेटब्याकमा एउटा सेटब्याकलाई लिएर कसलाई चाहिँ दोष हालौँ भनेर पर्खेर बस्ने प्रवृत्ति गलत हो। यसो गरे पनि दोषी देखाउने, उसो भए पनि दोषी देखाउने। अब फेरि नेतृत्वले सफलता र असफलता दुईटैको भागीदार त नेतृत्व होला नि। यसलाई सत्ता दिँदाखेरि पनि दोषै देखाइन्थ्यो। अहिले चाहिँ किन दिएर चाहिँ अरू बचाउनु पर्थ्यो, किन नगरे भनेर पनि दोषै देखाइन्थ्यो। फेरि 23बाट 57मा पुग्दाको जुन जस लिनुभयो र गठबन्धन टुट्दाको अपजस पनि सभापतिले लिने। अवश्य सभापतिले लिने, तर अरू चाहिँ हामी चाहिँ चोखो थियौँ, हामी त त्यहाँ टाढाबाट हेरिरहेको थियौँ, हामीलाई त थाहै भएन, थाहा नै दिएन
भनेर पन्छिन मिल्दैन। सबै जिम्मेवारी ठाउँमा छन्। कुनै चाहिँ सामान्य चाहिँ सदस्य होइन, महत्त्वपूर्ण तहमा के अरे सभापति पछिको पदमा छ भनेपछि त्यहाँ त हामी हस्तक्षेपकारी चाहिँ भूमिका निर्वाह गर्छौँ भनिरहनु भएको छ। भनेपछि त त्यहाँ चासो चिन्ता के भएको छ, कसो भएको छ भन्ने उहाँलाई अधिकार छ। कसले रोक्छ त्यो कुरा गर्न? कसले रोकेको छ? किन आइस भनेर कसले भन्थ्यो र होइन डाक्टर साहब? उहाँहरू त कार्यदलमै हुनुहुन्थ्यो नि, महामन्त्रीजी त कार्यदलमा हुनुहुन्थ्यो, तर पन्छाउँदै जानुभयो भन्ने कुरो भयो। एउटा ग्रुपमा सीमित भयो। कुनै चाहिँ पन्छा भन्ने मलाई लाग्दैन, आफै उहाँ चाहिँ जानु छोड्नु भयो। डाक्टर साहब काहीँ चुक भयो भन्ने लाग्छ? चुक भयो भने कहाँनिर भयो यो गठबन्धन टुट्नुमा? अब चुक त अब सायद यो चाहिँ मिल्ला। प्रचण्डजीले चाहिँ यो नेपाली काङ्ग्रेस स्वाभाविक नेतृत्वको दावेदार हो, उहाँले मान्नुहुन्छ भन्ने सायद लाग्यो। त्यसमा कसले त्यो विश्वास दिलायो उहाँले मान्नुहुन्छ भनेर, कसले कहाँ के उहाँलाई चाहिँ होइन छोड्नै हुन्न भनेर कसले चाहिँ फेरि पर्दामा चाहिँ उहाँलाई चाहिँ प्रोत्साहित गर्यो। यसको त बिस्तारै चाहिँ पर्दाफास हुँदै जाला। तपाईँ हतारमा हुनुहुन्छ डाक्टर साहब, धन्यवाद। यो महत्त्वपूर्ण समयका लागि एकदमै हतारमा हुँदा पनि तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, नेपाली काङ्ग्रेस अब केन्द्रीय समितिको बैठक डाक्ने तयारीमा रहेको छ। केन्द्रीय समितिको बैठकमा हामीले डाक्टर प्रकाश शरण महतको कुरा जोड्यौँ, उहाँका भनाइहरू जोड्यौँ। यसबाट पनि प्रष्ट छ कि कङ्ग्रेसका दुई धार अझै पनि यो बैठकमा पनि आम्ने सामने हुने, एकअर्कालाई दोषारोपण गर्ने लक्षण देखा परेको छ।